Ayanib च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् यस्तै लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि। हेलो फ्रेन्ड्स, हजुरहरूले चाहिँ युट्युबमा भिडियो अपलोड गर्ने क्रममा हजुरको भिडियो चाहिँ अपलोडिङ फेल्ड भएर बसेको छ, रिजेक्टेड भएर बसेको छ र हजुरहरूले चाहिँ त्यही भिडियोलाई चाहिँ फेरि अपलोड गर्ने क्रममा चाहिँ हजुरको रिजेक्टेड भिडियो र तपाईको अपलोडिङ फेल भएर बसेको भिडियो चाहिँ हजुरको मोबाइलको स्क्रिनमा आएर हजुरलाई टाउको दुखाएको छ र हजुरले चाहिँ त्यो फेल भएको भिडियोलाई चाहिँ डिलिट गर्न चाहनुहुन्छ, तर तपाईले डिलिट गर्न चाहँदा पनि हजुरको भिडियो चाहिँ डिलिट भएको छैन र हजुर चाहिँ यो प्रब्लममा चाहिँ पर्नु भएको छ भने चाहिँ आउनुस् आजको भिडियोमा चाहिँ म हजुरलाई चाहिँ यो सिकाउने छु कि अपलोडिङ फेल भएको भिडियोलाई चाहिँ पर्मानेन्टली चाहिँ कसरी डिलिट गर्न सकिन्छ भनेर चाहिँ र म हजुरहरूलाई यो ग्यारेन्टी दिन सक्छु कि यदि हजुरले चाहिँ मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने आउने दिनहरुमा हजुरले युट्युबमा यो सर्च गर्नु पर्दैन कि मैले चाहिँ अपलोडिङ फेल भएको भिडियोलाई चाहिँ कसरी डिलिट गर्न सकिन्छ भनेर चाहिँ यो चाहिँ सर्च गर्नु पर्दैन। नमस्कार, मेरो नाम चाहिँ विनय, स्वागत छ हजुरहरूलाई अयानिब च्यानलमा। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि यस्तै नयाँ टेक्नोलोजी टिप्सको भिडियो सबैभन्दा पहिला हेर्नको लागि। सुरु गरौँ आजको भिडियो। हजुरले चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हजुरले चाहिँ युट्युबको भिडियो अपलोड गर्ने क्रममा फेल भएको भिडियोलाई डिलिट गर्नको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हजुरहरू चाहिँ गुगल क्रोममा चाहिँ जानुपर्ने हुन्छ। गुगल क्रोममा चाहिँ जानु होला, गुगल क्रोममा चाहिँ क्लिक गर्नु होला र गुगल क्रोममा क्लिक गरिसकेपछि हजुरले चाहिँ यस्तो इन्टरफेस चाहिँ खोलेको चाहिँ देख्न सक्नुहुन्छ। र हजुरलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने यदि हजुरको मोबाइलमा चाहिँ डेस्कटप चाहिँ अन भएको छैन भने चाहिँ हजुरलाई अलिकति गाह्रो पर्न सक्छ र हजुरले चाहिँ यसलाई चाहिँ मोबाइल फङ्सनलाई चाहिँ कम्प्युटर फङ्सनमा लानुभयो भने हजुरले चाहिँ सजिलो तरिकाबाट स्टेप बाइ स्टेप जुम गरेर चाहिँ हजुरले चाहिँ अपलोडिङ फेल भएको भिडियोलाई चाहिँ डिलिट गर्न चाहिँ सक्नुहुन्छ। र म चाहिँ हजुरहरूलाई चाहिँ यो डेस्कटप कसरी अन गर्ने भन्ने पनि यो भिडियोमा चाहिँ सिकाउने छु। मेरो चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ सबैभन्दा टपमा चाहिँ 3 वटा डट आएको छ। हजुरले चाहिँ ती 3 वटा डटमा चाहिँ एकपटक क्लिक गर्नु होला। 3 वटा डटमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यो डाउनलोड्स भन्दा तल चाहिँ मेरो बिचमा चाहिँ डेस्कटप साइट आएको छ, मेरो चाहिँ अनै छ। यदि हजुरको चाहिँ यो चाहिँ अन छैन भने हजुरले चाहिँ यसलाई चाहिँ अन गरेर चाहिँ ब्याक गर्नु होला र हजुरले चाहिँ यो सर्च अर टाइप वेब एड्रेसमा हजुरले चाहिँ युट्युब चाहिँ लेख्नु होला। सिम्पली चाहिँ युट्युब लेख्नु होला, youtube.com चाहिँ लेख्नु होला र youtube.com लेखिसकेपछि हजुरले चाहिँ देख्न सक्नुहुन्छ मेरो मोबाइल फङ्सन चाहिँ कम्प्युटर फङ्सनमा चाहिँ आएको छ। हजुरले चाहिँ सिम्पली चाहिँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ मेरो चाहिँ अलिकति नेट चाहिँ स्लो छ। हजुरले चाहिँ ल हेर्नुहोस्, हजुरले चाहिँ वर्डहरू चाहिँ अलिकति सानो भए तापनि हजुरले चाहिँ यो मोबाइल फङ्सनलाई चाहिँ सिम्पली चाहिँ कम्प्युटर फङ्सनमा चाहिँ कन्भर्ट चाहिँ भएको छ। र हजुरले चाहिँ फेरि पनि हाम्रो चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ मेरो दायाँ साइडको टपमा 3 वटा डट भन्दा तल चाहिँ मेरो प्रोफाइलको पिक्चर छ, मेरो च्यानलको पिक्चर छ, प्रोफाइल छ। हजुरहरूले चाहिँ सिम्पली चाहिँ मेरो च्यानलको प्रोफाइलमा चाहिँ एकपटक चाहिँ क्लिक गर्नु होला। एकपटक क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यस्तो इन्टरफेस चाहिँ खोलेको चाहिँ देख्न सक्नुहुन्छ र हजुरले चाहिँ थर्ड अप्सनमा चाहिँ युट्युब स्टुडियो देख्न सक्नुहुन्छ। हजुरले चाहिँ यो युट्युब स्टुडियोमा एकपटक क्लिक गर्नु होला। युट्युब स्टुडियोमा क्लिक गर्ने बित्तिकै र हजुरले चाहिँ सिम्पली चाहिँ च्यानल ड्यासबोर्ड चाहिँ खोलेको चाहिँ देख्न सक्नुहुन्छ र हजुरले चाहिँ सिम्पली चाहिँ यो ड्यासबोर्ड भन्दा तलपट्टि चाहिँ हजुरले चाहिँ एउटा भिडियोको आइकन चाहिँ देख्न सक्नुहुन्छ। सिम्पली हजुरले चाहिँ भिडियोको आइकनमा चाहिँ क्लिक गर्नु होला र भिडियोको आइकनमा क्लिक गरिसके हजुरहरूले चाहिँ जति पनि आफ्नो च्यानलमा भिडियो अपलोड गर्नु भएको छ त्यो सबै भिडियोहरूको डिटेल्स चाहिँ हजुरले चाहिँ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। र सिम्पली हजुरहरूले चाहिँ 2 वटा भिडियो चाहिँ मेरो चाहिँ अपलोडिङ फेल्ड भएर बसेको भिडियो छ। यो 2 वटा भिडियोलाई चाहिँ म हजुरहरूको अगाडि चाहिँ डिलिट गरेर चाहिँ देखाउने यही तरिकाबाट चाहिँ हजुरहरूले चाहिँ अपलोडिङ फेल्ड भएको भिडियोलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। सिम्पली हजुरहरूले चाहिँ पहिलोचोटि चाहिँ यो 2 वटा भिडियोलाई चाहिँ म स्टेप बाई स्टेप चाहिँ यसलाई डिलिट गर्नेछु। फर्स्टमा चाहिँ तपाईँको चाहिँ यो फर्स्टको मास्तिरको भिडियोमा चाहिँ एउटा साइडमा चाहिँ एउटा टिक आएको छ। हजुरले सिम्पली चाहिँ त्यसमा टिक क्लिक गर्नु होला। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यसमा के आएको छ भने वान सिलेक्टेड एडिट एड टु प्लेलिस्ट मोर एक्सन भनेको छ। म सिम्पली चाहिँ हजुरहरूलाई चाहिँ मोर एक्सनमा चाहिँ क्लिक गर्नेछु। मोर एक्सनमा क्लिक गरिसकेपछि यसमा चाहिँ के आएको छ भने डिलिट फरएभर भनेर आएको छ। हजुरहरूले चाहिँ पर्मानेन्टली डिलिट चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली डिलिट फरएभरमा चाहिँ क्लिक गर्नेछु। हजुरले देख्न सक्नुहुन्छ
डिलिट फरएभर भनेर आएको छ। सिम्पली चाहिँ हजुरहरूले चाहिँ यस्तो गरेर डिलिट फरएभरमा क्लिक गर्नुभयो भने यो भिडियो चाहिँ मेरो चाहिँ सधैँको लागि चाहिँ डिलिट चाहिँ हुनेछ। अपलोडिङ फेल्ड भएको भिडियोलाई चाहिँ पर्मानेन्टली डिलिट चाहिँ गर्न सक्नुहुन्छ। हजुरलाई एकचोटि फेरि ब्याक आएर चाहिँ म चेक गर्नेछु। ल हजुरले चाहिँ देख्न सक्नुहुन्छ फाइनल्ली चाहिँ मेरो एउटा चाहिँ अपलोडिङ फेल्ड भएको भिडियो चाहिँ डिलिट भएको छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ फेरि पनि अझै एउटा थर्ड भन्दा फोर्थमा चाहिँ मेरो चाहिँ एउटा अपलोडिङ फेल्ड भएर बसेको भिडियो छ। म यो सेकेन्डको भिडियोलाई पनि डिलिट गरेर चाहिँ देखाउँछु। सिम्पली चाहिँ हजुरले चाहिँ साइडमा चाहिँ मेरो यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ सिम्पली चाहिँ टिक लाउनु होला। टिक लगाइसकेपछि हजुरले चाहिँ यो मोर एक्सनमा चाहिँ जानु होला। मोर एक्सनमा चाहिँ क्लिक गर्नु होला। मोर एक्सनमा क्लिक गरिसकेपछि हजुरले चाहिँ डिलिट फरएभरमा क्लिक गर्नु होला। र डिलिट फरएभरमा क्लिक गरिसकेपछि यसमा चाहिँ हजुरले चाहिँ यो आई अन्डरस्ट्यान्ड द्याट डिलिटिङ इज पर्मानेन्ट भनेर भनेको छ गर्नु होला। यो ब्राकेट जस्तो आएको छ, हजुरले त्यसमा क्लिक गरेर डिलिट फरएभर गर्नु होला। डिलिट फरएभर गरेपछि चाहिँ यो तरिकाले चाहिँ हजुरले चाहिँ युट्युबमा अपलोड गरेको कुनै पनि भिडियो हजुरको फेल्ड भएको छ भने चाहिँ हजुरले चाहिँ यसरी डिलिट गर्न सक्नुहुन्छ। हजुरले चाहिँ रिजेक्टेड भएको भिडियोहरूलाई चाहिँ सजिलो तरिकाबाट आफ्नै स्मार्टफोनबाट चाहिँ मजाले डिलिट चाहिँ गर्न सक्नुहुन्छ। मेरो नेट चाहिँ अलिकति स्लो भएको कारणले गर्दा डिलिट हुन पनि अलिकति गाह्रो चाहिँ भएको छ। हजुरहरूले चाहिँ सिम्पली डिलिटिङ भिडियो भनेर भनिरहेको छ। ल हजुरले चाहिँ देख्न सक्नुहुन्छ सिम्पली चाहिँ मेरो सेकेन्ड भिडियो पनि डिलिट भएको छ। हजुरले पनि यही तरिकाबाट चाहिँ युट्युबमा अपलोड गर्ने क्रममा फेल भएको भिडियोलाई चाहिँ सजिलैसँग डिलिट चाहिँ गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा भेट हुने नै छौँ। बाई बाई अल। जय नेपाल। टेक केयर।